go. बाँधन पुगेर भाइ कति टाइम लाग्छ यहाँलाई? अझै लाग्छ होला दाइ, अब आधी घन्टा? सुस्ता सुस्ता जानु भयो नि आधी घन्टा। ल ल भाइ
नमकिन बिस्कुट छ नुनिलो बिस्कुट के हजुर टप त्यो दिनु दुईटा बाबु 20 पैसा बरु ल्यायो कि ल्यायो हाल्यो राख्यो हस् है ल बाई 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 See you again. See you again. पानी ट्याङ्की हो यो खाने पानी बहुत चाहिए कहिलेसम्म बन्छ 3 लाख हँ 3 लाख लिटर बहिनी कहिलेसम्म बन्छ भनेको कि ए असार साउन ए ल ठिक छ असार समय सकिन्छ होला अँ यो पानी यो गाउँको लागि होला नि सबै होइन अँ ठिक छ हुन्छ